आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा प्रभातकालीन अभिवादन, नमस्कार। म राजु अधिकारी र यो कार्यक्रम हो ओम आदि गुरुवाणी र यस कार्यक्रममा हामी पूज्य बालयोगी आदित्यज्यूबाट प्राप्त ज्ञान अमृतहरूलाई पस्कदै आइरहेका छौँ। आज हामी केही मिश्रित गुरुवाणीहरूलाई लिएर चर्चा र विमर्श गर्नेछौँ। वास्तवमा हामी सबै शिक्षित हुन चाहन्छौँ र घरमा कोही अशिक्षित छ भने त्यसलाई कष्ट दुःख विडम्बना मानिन्छ। शिक्षाको प्रकाश हरेक घरमा र हरेक मनमा पस्न आवश्यक छ। आजभोलि बिना शिक्षा यो आधुनिक समयमा हामी बाँच्न जिउन सक्दैनौँ। हो, शिक्षाले हामीलाई आजीविका दिन्छ, जीवन दृष्टि दिन्छ र चेतनाको आँखा खोलिदिन्छ। त्यसैले हाम्रो समाज, हाम्रो सरकार, हाम्रो हरेक परिवार आफ्ना सन्तति, आफ्ना नागरिक र आफ्ना देशवासीहरूमा शिक्षाको ज्योति छर्नलाई रात दिन लागि परिरहेको हुन्छ। हामी पनि शिक्षित वर्गकै कोटीमा पर्न चाहन्छौँ, तर के सबै शिक्षा उत्कृष्ट हुन्छन्? सबै शिक्षा असल हुन्छन्? सबै शिक्षाले मानवको सम्पूर्ण आवश्यकता पुरा गर्छ? गर्दैन। वास्तवमा शिक्षा विद्या प्रदान हुनुपर्छ। अर्थात् शिक्षा सामान्य दृष्टिले हेर्दा गरी खान सिकाउने माध्यम हो भने विद्या जीवन दृष्टि दिने, जीवन जिउन सिकाउने, जीवनमा आलोक र प्रकाश भर्ने, आत्मचेतना जगाउने माध्यम हो। शिक्षाले मात्रै जीवनले पूर्णता पाउँदैन, विद्या पनि चाहिन्छ र विद्या साकार हुनका लागि संस्कार चाहिन्छ, असल संस्कार चाहिन्छ। परम पूज्य बालयोगी आदित्यज्यूले निरन्तर संस्कार अभियानका लागि उद्गारहरू दिँदै आउनुभएको छ। उहाँले एकपटक हामीलाई प्रदान गर्नुभएको शिक्षा र संस्कार सम्बन्धी गुरुवाणी यस प्रकार छ। संस्कृति, सभ्यता र संस्कार बिनाको शिक्षाको कुनै अर्थ रहँदैन। यस्तो शिक्षाले जीवनको मोल पढ्न सधैँ अशिक्षित मात्र बनाउँछ। आदरणीय दर्शकवृन्द, वास्तवमा शिक्षाको सार्थकता संस्कृति, सभ्यता र संस्कार, यी तीनवटा शक्ति, त्रिशक्तिहरू या त्रिविशेषता शिक्षाभित्र हुन आवश्यक छ। संस्कृति बिनाको शिक्षाले हामीलाई के गरिदिन्छ? हामीलाई दिशाहीन बनाइदिन्छ। अर्थात् जीवन जिउन बाटो दिँदैन, गति दिँदैन। संस्कृति भनेको जीवनलाई आजभन्दा भोलि उत्थानमा, प्रगतिमा, उन्नयनमा लैजाने विधि हो, भित्रबाट पनि र बाहिरबाट पनि। अर्थात् आत्मिकीको क्षेत्रमा पनि र भौतिकीको क्षेत्रमा पनि। हातमा धन सम्पत्ति छ तर संस्कृति र असल शिक्षा छैन भने त्यसको सदुपयोग गर्न जान्दैनौँ, दुरुपयोगै हुन्छ। नशा सेवन गर्छ मान्छेले, चोरी लुटबाट त्यसलाई नाश गरिदिन्छ या जुवा तास खेलेर बर्बाद गरिदिन्छ। तर असल संस्कृति, असल संस्कार भएको व्यक्तिमा यदि शिक्षा छ भने त्यो शिक्षित व्यक्तिले जब धनार्जन गर्छ त्यो समाजको काममा, जनउत्थानमा, परोपकारमा, दानमा र देव कार्यमा लगाउँछ। यसरी शिक्षित मात्र हुनु र संस्कार, संस्कृति र सभ्यता सहितको शिक्षा प्राप्त गर्नुमा ठुलो फरक छ। आज हाम्रो देश, हाम्रो समाज, हाम्रो शिक्षा प्रणालीमा ठुलो चुनौती छ। हामी शिक्षा दिन अर्थात् हाम्रा नागरिक, हाम्रा विद्यार्थीहरूलाई, हाम्रो नयाँ पुस्तालाई शिक्षित बनाउन रात दिन लागि परेका छौँ। तर समाजमा धेरै नराम्रा कामहरू, धेरै गलत कामहरू, विभिन्न प्रकारका छलकपट, चोरी ठगीका कामहरू बढी शिक्षित बाटै भइरहेको हामी जब देख्छौँ अनि त्यो शिक्षाको अवस्थाप्रति, त्यो शिक्षाको कारक तत्त्वप्रति कहिलेकाहीँ हामीलाई खेद उत्पन्न, क्षोभ उत्पन्न भएर आउँछ। कारण के हो भने संस्कृति, सभ्यता र संस्कार शिक्षा सँगसँगै सिकाइएन भने त्यो पूर्ण हुँदैन। यसर्थ हामी हरेक अभिभावक, हरेक जिज्ञासु, हरेक देशप्रतिको शुभचिन्तक, हरेक विद्यालय सञ्चालक, हरेक शिक्षक अध्यापक र हरेक बच्चा विद्यार्थी जिज्ञासुले सोच्नै पर्ने विषय के हो? मैले पढेर मात्रै हुँदैन र पढाएर मात्रै हुँदैन रहेछ। शिक्षामा संस्कृति, सभ्यता र संस्कार अवश्य पनि चाहिने रहेछ। हामी विश्वमा जहाँ गए पनि सभ्य नेपाली बनेर चिन्यौँ भने हाम्रो नेपाली, समग्र नेपालीको पहिचान बढ्छ। एक व्यक्तिको व्यवहारले सारा करोडौँ नेपालीको चरित्र र छविमा प्रभाव पर्छ। असल व्यवहार, असल शिष्टताले नेपालीप्रतिको दृष्टिकोण राम्रो रहन्छ, असल रहन्छ र गलत व्यवहारले, असभ्य व्यवहारले समग्र नेपालीप्रतिको दृष्टिकोण त्यस्तै गलत हुन जान्छ। यसर्थ
हामीले शिक्षा प्रदान गर्दा, शिक्षाको अभ्यास गर्दा, शिक्षित बनाउँदा संस्कृति, सभ्यता र संस्कारलाई पटक्कै भुल्नु हुँदैन भनेर पूज्य बालयोगीले हामीलाई सम्झाउँदै हुनुहुन्छ। र उहाँ अगाडि भन्नुहुन्छ कि यस्तो शिक्षाले हामीलाई जीवनको मूल बुझाउँदैन। जीवन त छ, तर जीवनको मूल्य, जीवनको दिशा, जीवनको गति, जीवनको अवस्था, जीवनको उचाइ, सार्थकता थाहै हुन्न। एउटै शरीर हो, यही जीवन हो, एउटै काया हो, तर एउटा व्यक्ति कति महान बन्छ, कति सफल बन्छ, कति ज्ञानवान बन्छ, अर्को व्यक्ति मूर्ख बन्छ, असमझदार बन्छ, त्यस्तै दिशाहीन बन्छ, कहिलेकाहीँ अपराध गर्न पनि उद्यत भएर निस्किन्छ। यसर्थ जीवनको मोल बुझाउनलाई शिक्षित हुन आवश्यक छ र शिक्षा सार्थक बनाउन संस्कृति, सभ्यता र संस्कारका त्रिवेणी बग्न आवश्यक छ। यसैलाई विद्या भनिन्छ। र यो विद्या हामीले प्राप्त गरेनौँ भने हातमा डिग्री भएर पनि हामी के हुन्छौँ? अशिक्षित हुन्छौँ। यसर्थ पूज्य बालयोगीज्यूले दिनुभएको यो गुरुवाणीलाई निरन्तर मनन गर्दै हामी शिक्षा ग्रहण गरौँ, यही अनुरोध छ। कसैको भावनाप्रतिको अपमान अपराध तुल्य हो। सम्मानित हुन सर्वप्रथम कसैको भावनाको कदर गर्न नचुकौँ। परम पूज्य बालयोगी आदित्यज्यू हामीलाई बारम्बार सम्झाउनुहुन्छ, भावना नै सबभन्दा ठुलो श्री सम्पत्ति हो। जीवनमा भावनाको स्थान महान हुन्छ। एउटा पत्थरलाई मूर्ति र भगवानको स्वरूप प्रदान गर्ने पनि भावना हो। एउटा मनुष्यमा माता पिताको भाव स्थापित गर्ने पनि भावना हो। श्रद्धा, भक्ति, समर्पण, निष्ठा यो सबै भावनाका उपल्ला विशेषताहरू हुन्, मूल्यहरू हुन्। यसर्थ भावनाको अध्ययन हामीले गर्न जान्नुपर्छ। पाश्चात्य जगतमा यही भावना शक्तिको अध्ययनलाई इमोसनल इन्टेलिजेन्स भनिन्छ, अर्थात् भावनात्मक बुद्धिमत्ता अर्थात् इक्यू भन्ने गरिन्छ। एउटा सफल शिक्षित भएर मात्रै हुँदैन, पढे लेखेर मात्रै हुँदैन, अरूको भावनालाई बुझ्ने, अरूको भावनालाई सम्मान गर्ने, अरूको भावनालाई कदर गर्ने क्षमता हामीमा हुनैपर्छ। जब हामी अरूको भावनामा ठेस पुर्याउँछौँ, त्यो आघात, त्यो ठेस उसका लागि र आफ्ना लागि पनि घातक हुन्छ। हो, यो हृदयघात भनेका, यी विभिन्न प्रकारका ट्युमरहरू भनेका, उच्च रक्तचाप आदि समस्याहरू सब भावनामाथिको कुठाराघात हो भनिन्छ। अरू पनि यसका कारक तत्त्व छन्, तर जब हामी कसैको भावनामा ठेस पुर्याउँछौँ, अपमान गर्छौँ, भावनालाई कुल्चित दिन्छौँ, भावनालाई सम्मान गर्दैनौँ, त्यहाँ उसको दिल, उसको धड्कन, उसको हृदय, उसको मुटु दुखी भएर आउँछ। बारम्बार दुखी भएपछि, बारम्बार आघात सहेपछि अनि यस्ता रोगहरू जन्मन्छन् भनिन्छ। यसर्थ सम्मानित हुनका लागि अर्थात् स्वसम्मान या परसम्मान या सामूहिक सम्मानका लागि एकले अर्काको भावनाको कदर गरौँ। यदि कदर गरिएन भने हामी स्वस्थ पनि हुँदैनौँ, सुखी पनि हुँदैनौँ। र श्रीमद् भगवद् गीताले त भन्छ अशान्तस्य कुतः सुखम। जब हामी भावनामाथि खेलबाड गर्छौँ, भावनालाई अवमूल्यन गर्छौँ, अरूको भावनाको कदर गर्दैनौँ, त्यहाँ अशान्ति फैलिन्छ। अनि अशान्ति भएपछि सुख कहाँबाट आउँछ? अनि सुख नभएपछि के हुन्छ? कलह जन्मन्छ, द्वेष जन्मन्छ, क्षोभ जन्मन्छ, क्रोध जन्मन्छ, द्वन्द्व जन्मन्छ, लडाइँ झगडा हुन्छ, बेमेल हुन्छ। 3-4-5 जनाको परिवारमा पनि महाभारत युद्ध चल्न थाल्छ। पहिले त कुरुक्षेत्रमा मात्रै महाभारत युद्ध थियो। अब यस जमानामा अर्थात् भावी महाभारत कस्तो छ? अब त घर घरमा, मन मनमा, एउटा दलमा, एउटा पार्टीमा, एउटा कार्यालयमा, एउटा प्रतिष्ठानमा हेर्नुहोस्, गुट उपगुट यी सबै के हुन्? भावना माथिको अपमान हो। यदि हामी अरूको भावनाको कदर गर्न, अरूको विचारलाई कदर गर्न, अरूको मान्यतालाई पनि कदर गर्न, अरूको शैली, जीवनशैलीलाई पनि कदर गर्न, मान गर्न सिक्यौँ भने उसको भावनालाई सम्मान गरेको ठहरिन्छ। यो कार्यमा नचुकौँ भन्दै पूज्य बालयोगीले हामी सबैलाई यो दरिलो र ओजिलो जीवन मन्त्र दिनुभएको छ। परम पूज्य गुरुदेवले दिनुभएका विभिन्न मिश्रित गुरुवाणीहरूको चर्चा आज हामी गर्दैछौँ। यसै क्रममा आउनुहोस् श्रवण गरौँ अर्को एउटा गुरुवाणी। अन्तर्मनले मागेका सबै वस्तु खाऊ, तर खाने बहानामा हत्या नै गरी अरूको आत्मा नखाऊ। आदरणीय दर्शकवृन्द, हाम्रो जीवनको अर्को नाम के हो? आहार हो। भोजन, आहार, खानपान, भोज भत्तेर पार्टी नहुने हो भने हाम्रो जीवनमा खासै रङ्ग बिरङ्ग आउँदैन, हाम्रो जीवन सार्थक हुँदैन, मजा आउँदैन। हो, एक
सर्वोच्च सुखहरूमध्ये भोजन सुख एउटा ठुलो सुख हो, महत्त्वपूर्ण सुख हो। हेर्नुहोस्, यो विशाल संसारमा, यो दुनियाँमा कति धेरै परिकारहरू छन् खाने, अथाह अजस्र परिकार छन्। एक अनुमान अनुसार हाम्रो नेपाल भूमिमा मात्रै 3300 प्रकारका खान योग्य चिजबिजहरू फल्दछन्। 3300 प्रकारका। विश्वभरि जोड्ने हो भने त हजारौँ लाखौँ प्रकारका पुग्छन् होला। त्यति धेरै प्रकार खाद्य परिकार हाम्रा सामुन्ने उपलब्ध छन्। तर हामी यी सबै परिकारलाई एकातिर राखेर अरूको आत्मा जब हत्या गर्छौँ, अर्थात् कुनै पशु हत्या गर्छौँ अनि त्यसलाई आफ्नो भोजन बनाएर ग्रहण गर्छौँ भने यसले उसको आत्मा र आफ्नो आत्माको कल्याण गर्दैन। यसर्थ पूज्य बालयोगी हामीलाई सम्झाउँदै हुनुहुन्छ कि अन्तर्मनले मागेका सबै वस्तु खाऊ, जे माग्छ मनले खाऊ, तर खाने बहानामा हत्या नै गरी अरूको आत्मा नखाऊ। आदरणीय दर्शकवृन्द, दसैँ, बडा दसैँ हाम्रो निकटमा छ। हामी पशु बलि धेरै ठाउँमा अझै पनि दिइरहेका छौँ। हातमा संसारसँग जोडिने इन्टरनेट सहितको स्मार्टफोन हुन्छ, तर हामी एउटा अमुक पशुलाई पत्थरमा बलि चढाइरहेका हुन्छौँ। कतिपयले अनेक तर्कहरू दिन्छौँ, शास्त्र प्रमाणहरू दिन्छौँ, तर आत्मविवेक प्रयोग गर्ने हो भने पशु हत्यामा कुनै पनि कल्याण, कुनै पनि धार्मिक लाभ छैन र देखिँदैन। यसर्थ यो बडा दसैँ आउँदै गर्दा हामी सबैले मनन गरौँ, हामी अरूको आत्मालाई सेवन गर्ने छैनौँ। खाने बहानामा हत्या गरी अरूको आत्मा नखाऊ भन्ने यो पूज्य बालयोगीको कथनलाई निरन्तर स्मरण गर्नेछौँ। तपाईँ हामी सोचौँ, आफ्नो सन्तानप्रति हामीलाई कति माया लाग्छ। सानो चोट लाग्यो भने तुरुन्तै सबै काम छोडेर हामी अस्पताल दौडिन्छौँ। कुनै उसको सानो कष्टमा हामी पनि दुखी र कष्टले भरिन्छौँ। तर एउटा पशु जसमा प्राण छ, जसमा जीवन छ, जसमा जीव चेतना छ, जो एक जीव हो, त्यसलाई चाहिँ हत्या गरेर हामी सेवन गर्छौँ भने त्यसमा विवेक खै भनेर पूज्य गुरुदेव हामीलाई स्मरण गराउँदै हुनुहुन्छ। यसर्थ खाऊ, हाम्रो जीवन यो विभिन्न रस स्वादहरूका लागि नै हो। मनले मागेका सबै चिज खाऊ, तर खाने बहाना गरेर हत्या गरी, पशु हत्या गरी उसको आत्मालाई नखाऊ भनेर पूज्य गुरुदेवको यो बडो भावनात्मक बाणीलाई हामी निरन्तर मनन गरौँ भन्दै आजको यस एपिसोडमा अब हामी अन्तको क्रममा आइसकेका छौँ। आउनुहोस्, श्रवण गरौँ अर्को एउटा गुरुवाणी। कमजोर तिमी होइन, तिमी भित्रको भय हो। आदरणीय दर्शकवृन्द, हामी भित्र दुईवटा भाव तरङ्गहरू चलिरहेका हुन्छन्। एउटा भय प्रधान, अर्को अभय प्रधान या निर्भय प्रधान। कतिपय मानिस जतिखेर पनि भयमा हुन्छौँ, डरमा हुन्छौँ। डर एउटा मनोरोग हो। डर एउटा आत्म पराजय हो। डर एउटा मनोग्रन्थि हो। डर त हुनुपर्छ, तर डर केका लागि? प्रगतिका लागि, सत्यताका लागि र लज्जायुक्त डर हुनुपर्छ। म गलत काम गर्नु हुँदैन है, मैले गलत काम भयो भने म समाजमा मेरो इज्जत, मेरो प्रतिष्ठा, मेरो ख्याति, मेरो नाम बिग्रन्छ भन्ने जुन डर हुन्छ, सात्विक डर भनिन्छ यसलाई। सकारात्मक भय हामीमा हुनुपर्छ, तर मनोग्रन्थियुक्त भयले हामीलाई बर्बाद गर्छ, हामीलाई बिगार्छ। कहिल्यै पनि मुस्कुराउन, दिल खोलेर हाँस्न दिँदैन र त्यो ग्रन्थि नफुकुन्जेल जीवनमा वास्तविक जीवनको रसास्वादन गर्न सकिँदैन। यसर्थ पूज्य बालयोगी हामीलाई स्मरण गराउनुहुन्छ, तिमी कमजोर छैनौ, तिमी भित्र त त्यो त्रिगुणातीत आत्मा छ, सच्चित आनन्दको निवास छ, सत्यम शिवम सुन्दरम छ। तिमी त, तिम्रो मेरो मनुष्य मात्रको सनातन स्वरूप, आत्मिक स्वरूप, उसको जीव स्वरूप त सर्वदा निरन्तर अनादिकालीन निर्भयतायुक्त छ। डर, तिमी भित्र भएको जुन डर छ त्यसले तिमीलाई, मलाई, हामीलाई कमजोर बनाएको छ भनेर पूज्य गुरुदेव हामीलाई सङ्केत गर्दै हुनुहुन्छ। हो, तपाईँ हामी कहिले अकारण डराउँछौँ जसको कुनै कारण छैन, डराउनु पर्ने स्थिति नै छैन, तर अनिश्चित र अकारण डरले हामी घेरिएका छौँ। यस्ता डरहरूबाट मुक्त हौँ। यसबाट मुक्त हुनका लागि ध्यान, प्राणायाम, साधना, सत्सङ्ग, आस्तिकता, ईश्वर विश्वास, दान, सेवा, परोपकार यिनै विधिहरू हुन्। यी विधिहरूलाई जीवनमा अनुसरण गर्दै गयौँ भने हाम्रो डर बिस्तारै भाग्दै जान्छ। जति हामी भौतिकवादी भयौँ, जति सम्पत्तिमुखी भयौँ, जति रात दिन महत्त्वाकांक्षाले ग्रस्त भयौँ,
र एउटै जीवनशैलीमा रुटिनमा दौड्यौँ भने डरले घर जमाउने मौका पाउँछ। यसर्थ आदरणीय दर्शकवृन्द, यो महत्त्वपूर्ण भावलाई, पूज्य गुरुदेवको यो उद्गार, कमजोर तिमी होइनौ, तिमी भित्रको भय हो भन्ने यस भावलाई निरन्तर मनन गरौँ भन्ने अनुरोध गर्दै आजको क्रममा अब हामी अन्तिम गुरुवाणी श्रवण गरौँ। वचन अन्तर्मनको तराजुबाट नापतौल गरेर मात्र अभिव्यक्त गर्दा अमृत बन्छ, नत्र विष समान हो। आदरणीय दर्शकवृन्द, हाम्रो मुखबाट दुईवटा गङ्गा बग्ने गर्छ, एउटा विष गङ्गा, अर्को अमृत गङ्गा। अर्थात् हाम्रो शब्दमा नाद शक्ति छ, हाम्रो ध्वनिमा ब्रह्म शक्ति छ, हाम्रो मुखबाट निस्किने आवाजमा धेरै ठुलो शक्ति छ, दुनियाँमाथि शासन गर्न सक्छ र जस्तै निष्ठुरीहरूमाथि पनि, पत्थरका मुटु भएकाहरूमाथि पनि शासन र प्रेम जमाउन सक्छ। यो सब बाणीमा निर्भर हुन्छ। आउनुहोस्, हाम्रो बाणीलाई अमृतमय बनाउने साधना गरौँ, अभ्यास गरौँ। सधैँ कटाक्ष, व्यङ्ग्य र अरूमाथि प्रहार, यसले एकैछिन मात्रै शान्ति दिन्छ हामीलाई। अरूमाथि प्रेम, अरूमाथि अपनत्व, आखिर यही शब्द न हो? शब्द वही ब्रह्म भन्छ हाम्रा शास्त्रले। र यो ब्रह्मरूपी शब्दलाई, अर्थात् हाम्रो हरेक वाक्य ब्रह्म वाक्य होस्, हाम्रो हरेक वाक्य भीष्म प्रतिज्ञा होस्, हाम्रो हरेक वाक्य प्रतिज्ञा र अठोटले युक्त होस्, हाम्रो वाक्यमा प्राण र ओज होस्। यसरी अन्तर्मनबाट नापतौल गरेर मात्रै हामीले शब्दलाई निकाल्यौँ, बोल्यौँ भने त्यो अमृतमय बन्छ, होइन भने विष बन्छ। एक दुई शब्दले नै जीवनभरिको नातालाई टुटाइदिन सक्छ, अत्यन्त सुमधुर सम्बन्धमा खडेरी ल्याइदिन सक्छ, कुठाराघात र वज्रपात गरिदिन सक्छ। यसर्थ बोल्नु अगाडि धेरै पटक सोचौँ भनेर पूज्य गुरुदेव हामीलाई भन्दै हुनुहुन्छ, स्मरण गराउँदै हुनुहुन्छ। अन्तर्मनको तराजुबाट नापतोल गरेर हेरौँ के यो जरुरी छ। र भनिन्छ कतिपय अवस्थामा हामी बढी बोलेर दुःख पाउँछौँ, कतिपय अवस्थामा नबोलेर दुःख कष्ट पाउँछौँ। आज भोलिको समस्या बोल्ने भन्दा पनि नसुन्ने समस्या छ। हरेक घरमा गुनासो छ, दाम्पत्यमा गुनासो छ, छोराछोरीमा गुनासो छ, देशमा नागरिक जनता र नेताको बीचमा गुनासो छ, हाम्रा नेताजीहरूले कुरा सुन्नुहुन्न। घरमा छोराछोरीको गुनासो छ, हाम्रा अभिभावक मातापिताले हाम्रा कुरा सुन्दैनन्। अभिभावकको गुनासो छ, हाम्रो कुरा हाम्रा छोराछोरीले सुनेनन्। पति पत्नीमा यस्तै यस्तै गुनासो छ, साथीभाइमा पनि गुनासो छ। खै तिमी कुरै सुन्दैनौ, खै तपाईँ कुरै सुन्नुहुन्न। सर्वत्र यो गुनासो छ। त आदरणीय दर्शकवृन्द, यो गुनासो भन्दा पनि चिन्तनीय विषय, जब हामी शब्द बोल्छौँ त्यो शब्द कतिको गहकिलो छ, कतिको सत्यतामा आधारित छ, कतिको कुँदिएको खारिएको र प्रेमयुक्त छ, त्यसले फरक पार्छ। यसर्थ पूज्य बालयोगीज्यूको यस कथन, अन्तर्मनको तराजुबाट नापजोल गरेर मात्रै शब्द निकालौँ, त्यसरी मात्र अभिव्यक्त गरौँ, अनि मात्रै त्यो अमृत बन्छ र त्यो अमृतमा सबैले स्नान गर्न पाइन्छ। त्यसले शीतलता बर्साउँछ, होइन भने विष बन्छ, अनि विषले फेरि विषै फैलाउँछ, विषले विषै बमन गराउँछ, विषले विषै उमार्छ, अमृतले अमृत नै फैलाउँछ, अमृत नै उमार्छ। हाम्रो बाणी अमृतमय बनोस्, यिनै भावका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। कोभिडको बेलामा स्वस्थ सुरक्षित रहौं, यिनै अनुरोधका साथ नमस्कार। ओम आदि। आदि पुरुष आदि तस्य देव मृत्युजं मोक्ष इष्यति परमेण समाधिना नरः संगम त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देव मृत्युजं मोक्ष इष्यति परमेण समाधिना नरः संगम त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।
आत्मानमादित्यमीक्षते आदिपुरुष आदितस्य देवमृत्विजं मोक्ष ईष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते